चाउन नचाउन फोर कपाल पाल्यो फोटाको बोकेर घुम्यो अब त सफा सुगरी भएर बस्ने बुद्धि आउनु पर्ने त लुजा बुको मागेर नगन्दे आज भोलि गर्दा गर्दै दिन बित्यो महिना पनि बित्यो ऋतुहरू बद्लिँदै समय पनि बद्लिएछ हिजोसँग खेल्ने साथीहरू आज भोलि टाढिँदैछ कता छ यो घरको मान्छे यता छु हौ दिदी म त होइन के गरेको हौ बहिनी घुरेनमा म त घुरेनमा अलिकति फर्सी बोडी लगाएको थिएँ त्यही पो घुर्दैछु त दिदी हो र लु यसपालि त मनग्गे लाएछौ नि तरकारी आ दिदी हुर्काउनै गाह्रो अनि कता हिँड्नुभयो त दिदी यत्तिकै हिँडेको नि बहिनी घरमा बस्दा बस्दा अल्छी लागेर यसो तिमीसँग गफ गफ गर्नु पऱ्यो भनेर आएको नि अनि यति आउनु न दिदी बरु मनपर्छ भने लटेको साग मनग्गे फलेको छ टिपेर लानु क्या रे हो र बहिनी किन मन नपर्ने ल म पनि त्यति आएँ ओइ आज त नुहाइछु क्या हो कुलुक्क भएर बसेछस् त रुद्रे मलाई कस्तो देखेछ भन् त ए हिरो देखेका छस् नि अनि किन सोध नि त पहिला जस्तो थिइस् त्यस्तै देखिरहेछ नि मलाई चाहिँ कस्तो देखाएको छ भन् न तँलाई पनि सुहाएको छ तर मङ्गलेरलाई कपाल काट्दा कस्तो नसाएको त्यसको त रूपै बद्लाएको छ यार रूप बद्लिँदा त केही हुँदैन थियो तर त्यसको त मनै बद्लियो जस्तो छ होइन के भन्छ यो बिर्सिस् मलाई हामी पहिला एकै ठाउँमा बस्थ्यौँ दुःख सुखको कुरा गर्थ्यौँ कति रमाइलो हुन्थ्यो आजभोलि हेर्दा त्यो मङ्गलेरलाई बल्ल बल्ल भेट्छ त्यही पनि फोटो छैन भनेर हिँड्छ ए मुला अब त्यसलाई पनि गाह्रै छ नि उता लाललाई पनि भेट्नु परिहाल्यो तर दिनदिनै त भेट्नु पर्दैन होला नि खोइ माया बसेपछि त्यस्तै हुन्छ रे दिनदिनै भेट्न मन लाग्ने भेटेपछि छुट्टै मन नलाग्ने अब त्यस्तै हो भने हामी पनि त्यसको साथी हो त्यसले पनि हामीलाई बिर्सिनुपर्छ हे मुला बिर्सेको चाहिँ छैन हौ तँलाई चाहिँ त्यस्तो लाग्यो नि घरमा एक मुटी पनि घाँस नकाटेको मान्छु म त्यसको लागि भारी हुने गरेर घाँस काटियो अहिले हामीलाई नि पाखा लगाइराखेको छ तै त नि खुब चुमचुम भएर जोडी मिलाइदिने खोइ तिहारलाई नजिक गराउँदा गराउँदा हामी टाढिएको थाहै भएन डमरे होइन कता हिँडिस् मङ्गलेर त घरमा छैन कि खै त्यो बिहानै घाँस काट्छु भनेर गएको आएकै छैन अनि किन खोजिस् त मङ्गलेलाई हेर्नु न काकी काम गर्दा गर्दा भोक लागेर घरमा आएको खाना नै पाकेर हिँड्नु अनि घरमा खाना पाएको छैन भने दिदीलाई पो खोज्ने हो त मङ्गलेलाई खोजेर हुन्छ मेरो दिदी पनि मङ्गले दाइसित काकी छिन् क्या काकी त्योहरू पो सोध्न आएको छ लो हो र यता आइज आज मैले नि खाना बनाएको छैन अब चिउरा चाहिँ होला तरकारीसँग खाएर जान लाठ्या ए डमरे आजभोलि तेरो दिदीले तँलाई भोकै राख्छ कि क्या हो काकी आजभोलि मेरो दिदीलाई के भएको दिनमा तिनपल्ट घाँस काट्न जान्छु ऊ पनि खाना खाँदिनन् मलाई पनि भोकै राख्छु लौ हो र अब तेरो दिदीलाई पनि मेरो छोराको भूत लागेछ भूत कस्तो भूत लाग्यो काकी सङ्गत भनेको के अब त पनि दिदीको भर नपर बरु मिठो मसिनो जे हुन्छ आफै बनाएर खान सिक
सुनिन पानी नकिला भनेको के चिसो लाग्छ मैले केही सुने हैन पानी नकिला चिसो लागेर मोसस भने के रे मैले त भनेको बिस्तारी बोलेको त सुन्दो रहेछौ त अघि चिच्या गर्थे किन नसुने अब पानी रोकिँदैन घर फर्किम हाँ मैले नि सुनेको छैन अब पानी रोकिँदैन क्या घर जाम भने हाँ के भनेको अलिक छेउमा आएर भन न ए दिदी आजभोलि त्यो लाली र मङ्गलेको त गाई गइहाला सुन्छु नि आ बहिनी तिमीमा रुद्रले सुनाएको होला होइन त्यो त तिम्रो छाला मेरो छालाले हल्ला मात्र फिजाएको बिचरा तिनीहरू त केटाखेर्ने छन् अब साथीसङ्गीमा हाँस्ने खेर त भइहाल्छ नि अँ दिदी मैले पनि तिनीहरूकै मुखबाट सुनेको तिनीहरू त बिचल्लीको कुरा गरिरहेको थियो कहिले मङ्गले यस्तो कहिले लाली उस्तो भनेर भनिरहेको थियो त्यस्तो तिम्रो छाला त के भन्थे र मेरै छाले भनेको होला हो यहाँ त सन्का पनि केही बिना सन्का भएको रिस्ता त्यसको नाकमै बसाएछ भने अरे केटाहरू कता हिँडेको के हो केटाहरू बोल्दैन त तँलाई भेट्न आएको नि तँलाई सम्झाउनु पनि पर्ने छ के भन्छ केटाहरू के भन्छ होइन आजभोलि लाली तेरो निकै प्यारो भएको छ हामीसँग बस्नु तेरो फुर्सद नै छैन केटाहरू त्यति साह्रो त नभन नि यार के को यार तेरलाई मिलाउने पनि हामी नि हो छुट्टाउन पनि सक्छौँ नि ओए के भनेको ए यसको कुरा नसुन् क्या सुन केटा लालले हामीसँग नभेट भन्ने छ भने भन म त्यसलाई सम्झाउँछु ओए त धेरै बोलिरहेछस् नि के अब त्यो केटीको कुरालाई हामीसँग रिस उठ्यो अब उसको बारेमा बोल्नुभन्दा अगाडि अलिक सोचेर बोल किनकि उसलाई भन्नु नै मलाई भन्नु बुझिस्